प्रश्न छ कि म ध्यानमा बस्दाखेरि केही समयमा नै यति धेरै विचार चल्छन् यति धेरै विचार चल्छन् त विचारको बवण्डरको माझमा म कसरी ध्यान गरौँ। कुनै दिन तपाईँले बाहिर निस्केर घरबाट बाहिर निस्केर आकाशमा यति धेरै ताराहरू छन् सूर्य पनि छन् चन्द्रमा पनि छन् म कसरी हिँडौँ भन्नुभएको छ। अन्त मैले यस्तो भन्दा तपाईँलाई आश्चर्य लाग्ला, तपाईँले भन्नुहोला यी सूर्य चन्द्र ताराहरू त धेरै पर छन् र बिचमा खाली ठाउँ धेरै छ, एकदमै धेरै खाली ठाउँ छ, म हिँड्नै पऱ्यो भने पनि चन्द्रमामा ठोकिन्न, पृथ्वीमा बसेर कमसेकम चन्द्रमामा मेरो शिर ठोकिन्न, यति धेरै टाढा छ, त्यसकारणले यहाँ त खुला आकाश छ, त्यो खुला आकाशमा म हिँड्न सक्छु र चन्द्रमा र ताराहरूले मलाई व्यवधान गर्दैनन् यस्तो लाग्छ। तर तपाईँलाई म अर्को सत्य के बताउँछु भने तपाईँका विचार तपाईँबाट अनगिन्ती अनन्त अनन्त कोष टाढा छन्, तपाईँका विचार तपाईँबाट सूर्य र चन्द्रभन्दा पनि टाढा छन्, तपाईँको मनभित्र विचार तैरेका हुन्, तपाईँका विचार होइनन्। चाहे सकारात्मक विचार आउन् चाहे नकारात्मक विचार आउन्, तपाईँ विचार होइन, तपाईँ त बोध हो, तपाईँ त त्यो विचार आउनुभन्दा पहिलेको र आएर गइसकेपछिको शून्यता हो, तपाईँ त शून्य हुनुहुन्छ। हाम्रो समस्या के हो भने मनमा विचार आउँछन्, त्यो विचार तैरिरहेका छन्, अरबौँ विचारहरू मनमा तैरिरहेका छन्, ती विचारमध्ये कुनै एउटा विचारलाई समातेर म त्यही हुँ भन्छु। नकारात्मक विचार आयो, नराम्रो विचार आयो, मैले त्यसलाई च्याप्प समातेँ, म त्यही बने, म चोर बने अथवा म डाकु बने अथवा म नराम्रो सोच्ने व्यक्ति बने, असभ्य व्यक्ति बने, अभद्र व्यक्ति बने, वा कुनै राम्रो विचार तैरिरहेको छ, मैले त्यसलाई राम्रो विचारलाई समातेँ अनि म त्यही बने। विचार मेरो परिचय होइन। तपाईँ जसरी पृथ्वीमा बसेर सूर्य चन्द्र तारालाई हेर्नुहुन्छ त्यसै गरी ध्यानमा विचारहरू आएको अनि गएको हेर्नुहोस्। र विचारलाई हेर्ने तरिका हामीले कति सजिलो सिक्यौँ, आफ्नो शरीरप्रति सजग हुनुहोस्। तपाईँ जब शरीरप्रति सजग हुनुहुन्छ त विचार तैरिराखेर तपाईँलाई केही पनि फरक पर्दैन र यी विचार तपाईँको शान्तिमा बाधा होइनन्। कुनै एउटा विचारलाई तपाईँले च्याप्पै समातेर यो मेरो हो भन्नुहुन्छ, त्यो विचार मात्रै तपाईँको शान्तिमा बाधा हो। तपाईँ जब निदाउनुहुन्छ गहन निद्रामा जहाँ सपना पनि रहँदैनन् जसलाई सुसुप्ति भनिन्छ, त्यो अवस्था के हो जहाँ तपाईँ कुनै पनि विचारलाई आफ्नो बनाउनुहुन्न, त्यो सुसुप्ति हो। सपना के हो, मनमा तैरिरहने विचारमध्ये केही विचारलाई आफ्नो बनाउनु भयो, सपनामा तपाईँ अर्कै हुनुभयो, कि धनी हुनुभयो कि गरिब हुनुभयो, कि प्रेमी हुनुभयो कि प्रेमिका हुनुभयो, कि राम्रो हुनुभयो कि नराम्रो हुनुभयो, र त्यसको कुराले तपाईँलाई सपनामा असर गर्छ। तर सपनामा असर गरेको कुराले के तपाईँलाई विपनामा असर गर्छ? सपनामा यदि तपाईँ राजा हुनुभयो भने के विपनामा पनि राजा हुनुहुन्छ? त्यस्तो त होइन। ठिक त्यसै गरी तपाईँका विचारहरू तपाईँभन्दा भिन्न छन् र विचारप्रति सजग हुन अहिले हामीले सिकाएकै छैनौँ। आजसम्मको पाठ के हो भने श्वासप्रति सजग हुने अनि शरीरप्रति सजग हुने। विचार जस्ता चल्छन् चल्न दिनुहोस् न, तपाईँले विचारलाई रोक्न खोजेर कसैले सकेको छैन। कसैले हावालाई रोक्न सक्यो, सूर्यको किरणलाई कसैले रोक्न सक्यो, कसैले समुद्रको वेगलाई रोक्न सक्यो? कुनै दिन भोलि औजार बन्लान्, उपकरण बन्लान्, भौतिक विज्ञानले विकास गर्ला, समुद्रको प्रवाह पनि रोक्ने, सूर्यको किरण पनि रोक्ने, तर कसैले पनि विचार रोक्ने उपकरण कहिले पनि बनाउन सक्ने छैन। आजसम्म जति पनि महापुरुषहरू भए, ज्ञानीहरू भए, प्रज्ञापुरुषहरू भए, उनीहरू विचार रोकेर प्रज्ञापुरुष भएका होइनन्, विचारप्रति जागृत वा साक्षी भएर हो।
विचारप्रति सजग हुने हो। अहिले त विचारप्रति सजग हुने चिन्ता पनि नगर्नुहोस्, तपाईँ मात्र श्वासप्रति या आफ्नो शरीरप्रति सजग हुनुहोस्। सजग हुँदाहुँदै तपाईँ यस्तो बिन्दुमा पुग्नुहुन्छ जहाँ विचार आए पनि नआए पनि तपाईँलाई केही पनि फरक पर्दैन, र एउटा आश्चर्यजनक घटना घट्नेछ तपाईँको जीवनमा जसलाई विचारप्रति उपेक्षा भनिन्छ। भगवान् बुद्धले र ऋषिहरूले यो शब्दलाई धेरै प्रयोग गरे। उपेक्षा भनेको के हो? विचार आउन् कि नआउन् तपाईँले मतलबै नगर्नुहोस्। अहिले तपाईँले कुनै निश्चित विचार रोज्न खोज्नुभएको छ, कुनै विचारलाई पन्छाउन खोज्नुभएको छ, आफूलाई मन नपर्ने विचार आयो भने छिछी जाजा भन्नुभएको छ, र मनपर्ने विचार आयो भने आइजा आइजा भन्नुभएको छ। त्यो विचारलाई तपाईँ आफ्नो बनाउन खोज्नुभएको छ, विचारसँग गला मिल्न खोज्नुभएको छ, र यो नै बाधा हो। ध्यानमा कुनै एउटा विचार नरोज्नुहोस्। आफ्नो शरीरप्रति वा श्वासप्रति सजग हुनुहोस्। विचारहरू आउँछन् तैरिन्छन् जान्छन्, र जुन दिन तपाईँ विचारप्रति पुरै उपेक्षाले भरिनुहुन्छ, जसलाई सजगता वा साक्षी भनिन्छ, त्यस दिन तपाईँको मानसपटल शून्य हुन्छ। तपाईँको मनमा विचार केही बेरका लागि भए पनि तैरिन छोड्छन्। जुन घडी विचार र तपाईँको बिचमा खाली ठाउँ बस्छ त्यो घडी ध्यानको घडी हो। त तपाईँ ध्यानको निकट हुनुहुन्छ। एउटा अर्को प्रश्न पनि तपाईँको मनमा उठ्छ, घरमा ध्यान बस्दा त यति धेरै विचार आउँदैन थिए, जीवन विज्ञानमा आएर ध्यान बस्दा यति धेरै विचार किन आए? एउटा कुरा के बुझ्नु होला भने नि, जीवन विज्ञानमा आएपछि तपाईँलाई हामीले थुप्रो बाहिरबाट विचारहरू समातेर तपाईँको मनमा हालिदिएका छैनौँ। घरमा तपाईँ ध्यानको अभ्यास गर्नु हुँदैन थियो, त्यही भएर विचारहरू सक्रिय हुने मौका पाएका थिएनन्। यहाँ आएपछि तपाईँ ध्यानको लागि समय छुट्याउनु भयो र तपाईँ विचारप्रति सजग हुन खोज्नुभयो। अब भित्रका विचारहरू सबै आउँछन्, नडराउनुहोस् यी विचारसँग, सबै आउन दिनुहोस्, सबै विचारहरू आउन दिनुहोस्। तपाईँले आफ्नो काम गर्नुहोस्, विचारले आफ्नो काम गर्नेछ। विचारको काम हो आउनु, तैरिनु, तपाईँलाई आकर्षित गर्न खोज्नु। तपाईँको अगाडि महर्षि विश्वामित्रको अगाडि मेनुका नाचे चाहिँ, मेनुका भनेको विचार हो, विचारका मेनुकाहरू नाच्न दिनुहोस्। तपाईँको विश्वमित्र स्थिर भएर बसिराखोस्, तपाईँ मात्र हेर्नुहोस्, तपाईँ मात्र सजग हुनुहोस्, तपाईँ मात्र साक्षी हुनुहोस्। विचारले आफ्नो काम गरून्, तपाईँले आफ्नो काम गर्नुहोस्, यसलाई नियम बनाउनुहोस् त, हृदयमा लैजानुहोस्, तपाईँलाई ध्यान लाग्न थालिहाल्छ।